निर्णय गरिसकेपछि म चाहिँ तपाईँले पहिला अर्डर दिनेको रामबहादुर थापाबाट केन्द्रीय यहाँको विशेष केन्द्रीय कमानले दिएको थियो, उहाँ नै इन्चार्ज हुनुहुन्थ्यो, उहाँ नै इन्चार्ज हुनुहुन्थ्यो। त्यसपछि गएर को जाने कसले देखेछ त भन्दाखेरि पार्टीबाट सिधै त्यसलाई सर्वे गरेर त्यो ठाउँको पुरा पट्टा लाउने कसलाई थाहा छ भन्दाखेरि मलाई थाहा छ भन्ने भयो। अरू सुटरहरूले पनि अरू पार्टीकोलाई थाहा थियो तर लिङ्क गर्न सक्ने ऊ थिएन क्या। मैले नुवाकोटको एकजना नेकपा एमाले युथ फोर्सको जिल्ला सचिवालय सम्हाल्ने व्यक्तिलाई माध्यम बनाएर म त्यहाँ प्रवेश गरेँ। हेर्नुहोस् र प्रवेश गरिसकेपछि एकलट चाहिँ यसको सबै डिटेल चाहिँ बुझिसक्नु भएको थियो हाम्रो भरत दाईले, भरत ढुङ्गानाले, अनि जाऊ तिमी नै जाऊ तिमी सक्छौ भनेर एउटा अग्नि परीक्षा पनि लियो विशेष केन्द्रीय कमानले मेरो। गइसकेपछि म वेपन समातेर म पुगेँ बिहानको ठ्याक्कै 9 बजेतिर। किन भन्दाखेरि बस आइपरे खण्डमा सुट पनि गर्दिन, तर आदेशै थियो त्यो सुट गर्ने, उनले जवाफी कारवाही गर्नु भनेर आदेशै थियो विशेष केन्द्रीय कमानले गरेको थियो। र वरपर विद्यार्थीदेखि लिएर सबै ठमेलभरि छ्यापछ्याप भइसकेका थिए मधुर सद्दुरहरू। तर त्यो दिन दीपक मनाङ्गे राजीव गुरुङ बहुत राम्रोसँग मलाई ल मलाई यसो गर्न आएको छौ भने भाइ मेरो पनि एउटा डन बन्नुको पर्दा पछाडिको इतिहास सुन भनेर उहाँले एकछिन रोकिसकेपछि म हेर्नुहोस् जवाफी कारवाही गर्नुभन्दा अगाडि धेरै नै यस्तो कथावस्तुहरू सुन्ने र यसको कारण के छ भनेर म सुन्ने गर्थेँ। हेर्नुहोस् सायद त्यसैको परिणामस्वरूप म पटक पटक एक एक महिना तिन तिन महिना कारवाही पनि परेँ मैले यो बचाइदिँदाखेरिको क्या मान्छेहरूको विशेष स्थिति बुझेर। र उहाँले मलाई बेली विस्तार के गर्नुभयो भने कि म 6 क्लास पढ्दाखेरि हजुर उहाँले चाहिँ म डन बन्नुको कारण एक्लै पसेँ म भित्र उहाँको घरभित्र कम्पाउन्डभित्र म एक्लै पसेको हो र मलाई थाहा थियो त्यो दिन मैले पूर्ण रूपले थाहा पाइसकेको थिएँ उहाँको वरिपरि कोही पनि छैन। आज लगभग जिम गरेर आएका सबै बिहान जिम गर्ने बानी रहेछ अनि जिमशालाबाट एक्लै आएको मैले सबै देखिसकेका थिएँ पिछा गरिसकेका थिएँ। र उहाँको घरमा श्रीमती चाहिँ हुनुहुन्थ्यो उहाँको जेठी श्रीमती हुनुहुन्थ्यो बालबच्चाहरू थिए तर जेठी श्रीमतीलाई बिचरा पासाङलाई केही थाहा थिएन कि आज मेरो श्रीमानलाई यो गर्ने रणनीति तय गरेका छन् केन्द्रीय कमानका नेकपा माओवादीभित्रका मान्छेहरू भनेर। गइसकेपछि ल म डन बन्नुको पर्दा पछाडिको कुराहरू चाहिँ र मलाई डन किन बनाइयो म छोटो रूपमा राख्छु। मैले भने आधा घन्टामा सबै भनिसक्नुहोस् आधा घन्टाभित्र सबै भनिसक्नुहोस् भन्दाखेरि उहाँले एकदम मेन कुराहरू गर्नुभयो। मेन कुराहरू के थियो भने म 6 क्लास पढ्दै गरेको मेरो बुवा चाहिँ ढुङ्गा यस्तै काम चाहिँ बर्मा हुँदै त्यसपछि सिक्किम हुँदै हङकङ जाने गर्दा गर्दा व्यापार गरेको अवस्थामा उहाँले बिली विस्तार गर्नुभयो र क्यान्सर लागिसकेपछि उहाँको बुवालाई मनाङ्गे समुदायले समेत 50,000 रुपियाँ त्यतिखेरको 50,000 रुपियाँ धेरै ठुलो कुरा रहेछ। हेर्नुहोस् यो रहेछ 2000 आजभन्दा 30-35 वर्ष अगाडिको कुरा हो यो किन उहाँले ठ्याक्कै 2040-39 कुरा गर्नुभएको थियो। नदिइसकेपछि तपाईँको उहाँले सिधै भन्नुभयो तत्कालीन महेन्द्र र वीरेन्द्र भएको बेलामा एङ्किला शेर्पा समाज कल्याण मन्त्री महिला र डिबी लामा आइजिपी भएको व्यक्तिले चाहिँ उहाँलाई पैसा माग्न जाँदाखेरि सहयोग माग्न जाँदाखेरि मनाङ्गे समुदायले पनि नदिँदाखेरि नपुग्दाखेरि पैसा 50,000 प्राप्त गर्दाखेरि 6 क्लास परेको व्यक्ति एउटा बालक मान्छे म सुन तस्करीमा लागेँ। मलाई भरिया बनाइयो दीपक मनाङ्गेलाई सुन भरिया बनाइयो म पैसा बुवाको बचाउने क्रममा मैले सुन तस्करमा लागेँ। मलाई थाहा थिएन सुन यति महँगो हुन्छ तर महँगो चिज हो भन्ने मलाई थाहा थियो धातु मैले बोकेँ। मलाई बालकलाई एयरपोर्टमा यताउति चेक गर्नु कसैको ऊ थिएन भनेर उहाँले बहुत दुःखपूर्ण ऊहरू भन्नुभयो र त्यसपछि गएर मेरो बुवा त बितिहाल्नुभयो पैसा पनि मैले मेरो पढाइ सिद्ध्याउनु बुवा बचाउनको लागि पैसा कमाउनुतिर लागेँ। लाग्दा लाग्दा मलाई यहाँका अब मैले कतिपय अस्तित्व मेरो बचाउनको लागि अब म लड्नुपर्छ भिड्नुपर्छ मलाई सजिलै नपट्याउने रहेछन् भने यङ मान्छे भर्खरको केटा मान्छे मैले चाहिँ त्यो तस्करी त गरेँ। मलाई सर्टेन टाइम दिन्थ्यो पैसा दिन्थ्यो सर्टेन टाइमको सर्टेन पैसाहरू दिन्थ्यो भनेर उहाँले भन्नुभयो। भनिसकेपछि तपाईँको म यसरी नै मलाई चाहिँ आफ्नै दुःख अलि दुःख बुझ्ने दुःखसँग साथ दिनेसँग मैले सङ्गत गर्दै जाँदाखेरि कतिपय यस्तो यङ ब्लडमा यस्तो कुरा भयो कि मारपिटसम्म मेरो हात
लाग्न पुग्यो र मैले मारपीट पनि गर्न थाले भने उहाँले बेली विस्तार गर्नुभयो र यस्तो मान्छे भए मैले पावर दिँदै गए फिडब्याक दिँदै गए धेरै ठाउँमा मैले थाहा नपाउने गरी मान्छेले अट्याक गर्दै र म दीपक मनाएको मान्छे हुँ भनेपछि चाहिँ पुलिस मलाई खोज्ने ती मान्छे सुरक्षित हुने र मलाई एकाएक यसरी नेपालको हनुमान ढोकाले नेपालको प्रहरीले मलाई डन बनाएको हो एक दोस्रो कुरो यसै क्रममा मलाई रापर्वले प्रयोग गर्यो विगत आएको मा के अरे नेकपा एमाले प्रयोग गर्यो आज जसकै जसले प्रयोग गर्यो उसैले फेरि सांसद बनाएको छ है आज मैले तितो सत्य भन्नुपर्दा मेरो उहाँमाथिको कारवाही ओकल्दाखेरि आज उहाँलाई प्रयोग गर्ने मान्छे पशुपति शमशेर जबरा अहिलेको अहिलेको भर्खरको प्रधानमन्त्री केपी ओलीले उहाँले प्रयोग गरेको कुराहरू भन्नुभयो वा सूचना मन्त्री हुनुहुँदो रहेछ हेर्नुहोस् नेकपा एमाले वामदेव गौतमजीले किनभने वामदेव गौतम कमरेडको अग्रस्थानमा त्यतिखेर आउँथ्यो वामपन्थीबाट यो तस्करीको लाइनमा मतलब गृहमन्त्री भएको कारणले गर्दा च्यानल हुनु राज चलाउनु स्वाभाविक कुरा थियो हेर्नुहोस् होइन त्यसैमा तपाईँ खुम्बाहरू खड्काजीको आउँथ्यो यी सबैले प्रयोग गरे र रापर्वले प्रयोग गर्यो काङ्ग्रेसले प्रयोग गर्यो तपाईँको दरबारले प्रयोग गर्यो उहाँले भन्नुभयो दरबारले पनि मलाई प्रयोग गर्यो म पराशाहको नजिक हुन पुगेँ भन्नुभयो उहाँले यो सबै बेली विस्तार गरिसक्दाखेरि उहाँ र मेरोमा कुराले भइगयो यसलाई गोली हान्नु हुँदैन भन्ने कतिखेर लाग्यो तपाईँ गोली ठोक्न गएको मान्छे हो मलाई यसो लाग्यो अब यस्तो बेली विस्तार गरिसक्दाखेरि म पनि कैलालीमा तपाईँको सानो मान्छे यही पञ्चेहरूको डबडबा देखेको त्यहाँको ठुला ठालु र जिम्वालहरूको जिम्मदारहरूको नलायकीपन देख्दा म पनि दिक्क भएको र लेक्चर हुँदा पनि म लेक्चर जागिर आफ्नो पेसा छोडेर आफ्नो शिक्षण पेसा छोडेर म चाहिँ डाक्टर माथेमाहरूले सबले भन्दा भन्दै पनि राजीनामा फादरले राजीनामा दिनुपर्छ भनेर तपाईँको राजीनामा दिनुपर्छ भनेर धन्यवाद राजीनामा दिनुपर्छ भन्नु फादरको दिनुहुन्न भन्ने चाहिँ उहाँहरूको भनाइ थियो क्या तैपनि म आएँ अनि उहाँको र मेरो दुःख र भाडा मान्छेर म पढ्नु सबै गर्नु काठमाडौँ कसलाई बाबुआमा भनौँ भन्ने उमेरमा शिवराज जोशी मेरो छिमेकी बुवाले लिएर आउनु त्यसपछि दाहाल परिवारको सङ्गतमा जानु घरमा जानु तैपनि बहुत आदर्शपूर्वक म पढेको लेखेको मान्छे र फेरि यो काठमाडौँमा आउँदाखेरि विभेद नपाउनु र तर त्यो समुदाय जहाँ मेरो सालनाल गाडिया छ त्यहाँ पहाडियाहरूको ठुलो जिम्मदार भनाउँदाहरूको ठुलो डबडबा देख्नु अनि पहाडिया जिम्मदारले पनि त्यही गर्ने ठारू जिम्मदारले पनि त्यही गर्ने मधेसी जिम्मदारले पनि त्यही गर्ने अत्याचार को हुने त निरीह जनता नै अत्याचार हुने जो देखिरहेको अवस्थाले गर्दाखेरि म जनयुद्धमा लाग्नु र उनले आफ्नो बुवादेखि पैसा नपाएको रिसदेखि अहिलेसम्म उनलाई डन बनाइदिनु अनि पुलिसले खालि दीपक मनाङेलाई मात्रै खोज्नु गर्दाखेरि म सहमत भएँ मनोजी हेर्नुहोस् दीपक मनाएको कुरामा सहमत म सहमत भएँ हेर्नुहोस् अनि उनले भने भाइ तिमी किन आयो म यहाँ किन आएँ छ नि यहाँनिर अनि मैले भने म गुन्डा त बन्न सक्दिनँ म त क्रान्तिमा लागेको व्यक्ति हो राज्य सत्ता प्राप्तिको लागि इन टोटल वारको लागि हो यसरी व्यक्तिगत कुरा मारे भए दाइ मैले मेरो हातमा हतियार छ पावर छ सबै कुरा छ मेरो दिदी बलात्कार गर्ने मान्छे मन्त्री हुन् उनका भाइ भरदार हुन् मेरो बहिनी एमाले हुनुको कारणले ब्लडक्रिट भएर सुसाइड गरेकी छिन् दोस्रो बहिनी मैले आर्मीले तेरो दाई भाउजू चाहिँ पार्टी छुटाउने भए छुटा नभए रेप गरिदिन्छौँ भनेर बोलाएर तपाईँको सुराकी परेको हुनु म जेलबाट भैरवगढ हुँदै सेन्ट्रल जेलबाट आइसक्दा पनि ठानकोट हान्नुभन्दा अगाडि यो पटक पटक तपाईँको यही गुर्जुधाराको र गुर्जुधाराको एउटा टोली अर्को टोली तपाईँको छाउनीको टोलीले चाहिँ पटक पटक तपाईँको यातना दिइसकेका रहेछन् हाटपाट गरिसकेका रहेछन् हेर्नुहोस् है त्यहाँसम्मको म पीडा त्यो त पछिल्लो कालमा पीडा भोगेँ तर बहिनी दिदी र बहिनीसम्म आएँ ठुली बहिनी भनौँ र दिदी पहिलाको दिदी मभन्दा माथिको र मभन्दा तलको बहिनीको कुरा आउन्जेलसम्ममा तपाईँको म लगभग एग्रेसिभ भइसकेको थिएँ र त्यो स्थितिसम्म आउन्जेलसम्म तिनै मान्छे फेरि त्यस्तै मान्छेहरू माओवादीमा प्रवेश गर्नु होइन सकेसम्म नआउन् भन्ने मेरो जनचाहना थियो तर पछिल्लो कालमा साइली चाहिँ हाम्रो आन्तरिक दुर्घटना हुँदाखेरि को कुरा म आउँदैछु त्यसपछि पारिवारिक पृष्ठभूमिमा छिर्नु मैले दीपक मनाङेसँग टार्गेटेड कुरा गर्न चाहेको त्यही त त्योसँग सम्बन्ध रह्यो कि उनीसँग मेरो चाहिँ सम्बन्ध कसरी भयो भन्दाखेरि म कन्भिन्स भइहालेँ त्यहाँनिर हेर्नुहोस् है सुनेर म कन्भिन्स भएँ किन पिरै पिराले जोडियो क्या उहाँको र मेरो पिरा जोडियो क्या त्यहाँनिर म माओवादी किन भएँ र दीपक मनाङे राजीव गुरुङ किन डन हुनुभयो भन्ने कुरामा मेरो सहमति भयो अनि मैले सिधा भने म त्यो दिन व्यक्तिगत तपाईँको चेन अफ कमान्डभन्दा बाहिर गएँ त्यो दिन पनि मैले व्यक्तिगत एडभाइस के दिएँ भने एउटा राम्रो भाषा बोलेर दाई
तपाईको पनि बालबच्चा छन् परिवार छन् हो म बुझे तपाईसँग सहमति छु तर एउटा म काम गर्दिन्छु तपाईलाई तपाई भाग्न यहाँबाट भाग्नुस् तपाई नरहनुस् म फायरिङ गर्दिन्छु तपाई कहाँ त भाग्ने हो भागिहाल्नुस् र 3 महिनाले तपाई नआउनुस् तपाई कसरी हुन्छ देश बाहिर जानुस् भनेर वहा चाहिँ हजुर अनि तपाईले के भन्नुभयो त्यसपछि सबै कुरा सुनिसकेपछि मैले एउटा काम गर्न सक्छु दाइ है तपाई जानुस् यहाँ त भाग्नुस् म जवाफी कारबाहीको लागि म फायरिङ खोल्दिन्छु फायरिङ गर्दिन्छु तपाई 3 महिना नेपाल बाहिर जानुस् नेपाल नआउनुस् कतै सुरक्षित बस्नुस् त्यसपछि मैले पार्टीको जे जति बेन गर्नुपर्ने छ तपाई माथिको चार्ज म बेन गर्न सक्छु यति चाहिँ सहयोग गर्न सक्छु तर तपाईले एउटा सहयोग गर्नुपर्छ भन्दाखेरि ल भन भाई चौधरी भाई लानु भाई के सहयोग गर्न म गरौँ भनेपछि मैले भने भ्यालीले हतियार छैन हामीलाई भ्यालीले हतियार छैन तपाईले हामीलाई हतियार दिनुपर्छ त्यसपछि गएर मैले यो कुरा भरतढुङ्गाना दाइले राखे भरतढुङ्गाना दाइले राखिसकेपछि उहाँले ठिकै छ हतियार दिन्छ भने त्यसलाई पैसा पनि सहयोग माग्ने पार्टीलाई भाडा तिर्न पनि गाह्रो भइरहेछ यहाँको कार्यकर्ताहरू नेताजीहरूले पनि पैसा चाहिएकै छ उसँग अठा पैसा छ पैसा सहयोग पनि लिने हतियार पनि माग्ने भनेपछि न ढाटम दिउँसो यदि कारबाही भएको हो भने उहाँले दिएको हतियार प्लस ठप हाम्रो च्यानलले ल्याएको हतियारले हामीले तपाईँको काठमाडौँ हल्लाउन सक्यौँ त्यो बेला हेर्नुहोस् ए दीपक मनाङले तपाईँलाई हतियार दियो उहाँले चाइनिज हतियार दियो चाइनिज पिस्टलहरू दियो लगभग एक बोरा थियो मानिलिनुहोस् त्यति हतियार दियो माओवादीले हजुर यो त आश्चर्यमा पर्यो चाइनिज पिस्टल सबै दिनुभयो जो सानो 50 मिटर मात्रै हान्न सक्थ्यो 50 मिटरसम्म मजाले हान्न सक्थ्यो 100 मिटर तपाईँ पट्याइहाल्थ्यो त्यसको गोली भनेको तपाईँ 2 mm हुन्छ यत्रो सानो हुन्छ हेर्नुहोस् है यत्रो सानो त पिस्टल हुन्छ 9 राउन्ड मात्रै जान्छ लोड गर्नुपर्ने हुन्छ हेर्नुहोस् है त्यो हतियार दिइसकेपछि हामीलाई उहाँले त्यो सहयोग गर्नुभयो त्यसपछि उहाँमाथि अब हामी वार्तातिर लाग्यौँ हापुरे वार्ता अरू वार्ता नयाँ दरबारसँग रिलेसन उसमा लाग्यौँ र उहाँ त्यसरी त्यो बेला हामीले सहयोग गरेर उहाँले मैले उहाँलाई बचाएँ उहाँले हामीलाई सहयोग गर्नुभयो हेर्नुहोस् है त्यस कारणले गर्दा दीपक मनाङ्गे राजीव गुरुङ त्यो बेलाको संरक्षणमा पर्नुभयो तपाईँहरूले बचाइदिनु बचाइदिँदाखेरि हेर्नुहोस् आज दीपक मनाङ्गेले यो कुरा सुनेर के भन्छन् होला जस्तो लाग्छ तपाईँलाई आज त उनी सांसद छन् कम्युनिस्ट पार्टी भयो यो उहाँलाई अचम्मित लाग्छ भने तपाईँ मानिलिनुहोस् नेकपा माओवादीले त सम्मान गरे कि गरेन तर जसले मोबिलाइज गरे त्यो व्यक्तिले सांसद त बनाइदियो नि र केही कुरा मनाङ समुदायको ठुलो हात छ यहाँ सुन्नुहोस् मनोजी पहिलो त मनाङ समुदाय त्यो जिल्लाको जनताहरू उप्रति हाम्रो ऊ हो भनेर आफ्नो तर ग्रहण गरे ओनरसिप लिए यो व्यक्ति हाम्रो निम्ति ठिक छ होइन भनेर लिए एक अब कसरी लियो उहाँको विपक्षीले त थर्काएर किनेर पनि लियो भन्ने जुन न्युजमा खबर पाएँ मैले 2074 सालमा होइन त्यो पनि होला किन उहाँ डनै हो काहीँ न काहीँ बिएफ देखाइहाल्नुहुन्छ म सिधै आरोप लाउँछु उहाँलाई होइन अनि त्यसपछि गएर काहीँ न काहीँ हामीले पनि माओवादी पारा देखाइदिइहाल्छौँ उहाँले यही भन्नुहुनेछ म मेरो कुरा काट्दाखेरि तर त्यहाँको जनताले ओनरसिप लिइसकेपछि आज त्यसलाई चाहिँ नेकपा एमालेमै जानु र फेरि नेकपामा प्रवेश गर्नु र आज प्रदेशिक सांसद हुनु भनेको प्रधानमन्त्रीज्यूले त्यतिखेर प्रयोग गर्दाको उहाँमाथिको एउटा गुण हो प्रधानमन्त्री केपी ओलीले पनि दीपक मनाङलाई प्रयोग गरेका थिए उहाँले पनि गर्नुभयो रापरवाले पनि गर्यो काङ्ग्रेसले पनि गर्यो र अधिकांश काङ्ग्रेसले कसले प्रयोग गर्यो त भन्दाखेरि नर्जुन नरसिंह केसीको प्यानल उत्तरी र त्यसपछि गएर तपाईँको हाम्रो गृहमन्त्री तत्कालीन गृहमन्त्री खुम्बार खड्काले उहाँ राजीव गुरुङले प्रयोग गरे हो हेर्नुहोस् काङ्ग्रेसबाट र त्यो बेलासम्म तपाईँको यी गुन्डाहरूलाई प्रयोग गर्ने र पुलिसहरूले एकाएक इन्काउन्टर के अरे समात्दै जाने डन बनाउँदै जाने र राजीव गुरुङलाई यति समेत नलायकी भयो हेर्नुहोस् है पछिल्लो कालमा त सर्वेन्द्रनाथ खनालको आज त्यही प्रसङ्गमा जोडेर नाम लिनुपर्ने भयो सरी यसको लागि होइन फेरि मेरो नाम टोक्यो थारू भन्नु होला आफूलाई त ठुलै ठान्छ उहाँले पनि ठुलै हो पुलिसको चिफ भएर 6 गुन्डामध्ये 1 गुन्डा चिफ भएकै हो 2 गुन्डा सांसद भए हो फुली लगाएको गुन्डाहरू क्या यो देशमा 6 गुन्डा भने को को दुईवटालाई त यिनैले आफैले इन्काउन्टर गरिहाले नि त सरी र घैटे घैटे
होइन अर्कोलाई हिजो मात्रै के सिंहले समाते अरे भन्दै हुनुहुन्छ उहाँको आफ्नो देखाउनु भएको छ जे ठिक छ मिलन चक्रेलाई हिजोको दिनमा समाते भन्ने कुरा न्युजमा दिइरहेछ नि त हेडक्वार्टरले नै दिइरहेछ मैले भन्न खोजेँ त्यतिखेर अब नयाँ आउने पुस्ता त धेरै जागरुक रह्यो त्यतिखेरको चल्टा पूर्जा पनि हो सर्वेनाथ खनालजी नयाँ तपाईँको नेपालको यदि पछिल्लो पुस्तामा राम्रो गरी तपाईँको क्राइम ब्युरोमा अध्ययन भएको र ट्रेनिङ लिएको व्यक्ति हो भने तिनवटा व्यक्ति हुनुहुन्थ्यो रमेश खरेल नवराज सिलवालजी र चिफ सर्वेनाथ खनालजी हुनुहुन्थ्यो र पछिल्लो कालमा शालिन पनि हो उतिखेरको बहुत गम्भीर भएर एकदम छुच्चो भाषा नबोलिकन विधिवत तरिकाले जाने र त्यसलाई सम्हाल्नुको बजाय र ट्याक्टिस थाहा पाएको कारणले र ट्याक्टिस खेल्न जान्ने भएर र त्यतिखेर नेकपाप्रतिको वफादारी त यो टिनै जाना हो रमेश खरेलज्यू पनि तपाईँ खरेल ठोक्को हुनुहुन्छ एमालेको गढ हो नवरासिलवालजी पनि त्यतिखेरैको एमाले भ्यू राख्दै राख्दै सबै क्याम्पसबाट निस्केर गएर भर्न भएका साथीहरू हो सर्वेनाथ खनालज्यू पनि त्यसरी नै हो हेर्नुहोस् है तर आज इन्काउन्टर जो यिनीहरूले गरे एकतिर राम्रो म्यासेजिङ भयो अर्कोतिर नराम्रो म्यासेजिङ भयो किन भन्दाखेरि यहाँसम्म गऱ्यो हनुमान ढोकामा त्यतिखेर कार्यालय हुँदाखेरि अहिले टेको पुगेछ परिसर कुनै पनि त्यहाँको डिएसपी लेभलसम्म म पर्दासम्म आउँदा डिएसपी लेभलले चलाए चलाए तपाईँको एसपी थप्यो एसपीपट्टि एसएसपी थप्यो थप्दा थप्दै डिआइजी लेभल थप्यो होइन हनुमान ढोकामा जुन फुलीका मान्छे आए तापनि पैसाको अभाव पर्यो टाइममा तलब आउँदैन तलब नआउँदाखेरि कसलाई समात्ने दीपक मनाङलाई समात्ने कसलाई समात्ने मिलन गुरुङलाई समात्ने कसलाई समात्ने घैटे डनलाई समात्ने उनीमाथि काहीँ न काहीँ यिनीहरू पनि ढाक ढक्कु देखाएर समाजलाई ट्रङ्गित पारिराख्थे अमन चाहिँ शान्तिमा खलबल पुर्याइराख्थे टेन्डर पऱ्यो भने त्यहाँ ढम्काएकै हुन्थे 1% 2% तपाईँको आफ्नो सेयर मागिराख्थे यो जगजाहिरको कुरा हो होइन र त्यसैमा शान्ति प्रक्रिया र अमन चाहिँ शान्ति गर्नको लागि पुलिस प्रशासन त यो सब गर्नु अहिले पनि गर्छ पछि पनि गर्नेवाला छ यो गरिराख्ने कुरा हो निरन्तर गरिराख्ने कुरा हो एउटा संस्थाले हो किनभने समाजको अमन चाहिँको जिम्मेवारी त्यो एउटा संस्थालाई छ हेर्नुहोस् पछिल्लो कालमा आएका जो व्यक्तिको मैले नाउँ लिँदैछु पुलिसमा तिनजना राम्रा अधिकृतहरू ती अधिकृतहरू के गर्नु त भयो त भन्दाखेरि ठ्याक्कै ल यसलाई समात्ने छोरीको पैसा तिर्नु पऱ्यो भने घरका खर्च चलेन भने टल पाउने ढिलो भएपछि उनलाई पैसा पेट्रोल डिजल हाल्नु परेपछि यी व्यक्तिलाई समात्ने र मुद्दा लाउने र केही कुरा तपाईँको हनुमान ढोकाभित्र केही पैसा लेनदेन गरिहाल्ने बाँकी भ्रष्टाचार मुद्दा नलागोस् भनेर सिडिओ कार्यालय हुन्छ कि अदालती प्रक्रिया चलाएर हुन्छ कि न्यायाधीशसँग मिलेर हुन्छ कि के गरे हुन्छ बनायो भन्ने तपाईँको तर्क विगतमा नेताले बनायो पहिला उसको अभावले उहाँको गरिबीको अभावले गुन्डा बनायो दोस्रोमा नेताले गुन्डा बनायो तेस्रोमा प्रहरीले त्यो माथि चार्ज गर्दै गएर गुन्डा बनायो के गर्यो त भन्दाखेरि पैसा पाएपछि छोडिदिने कतिपय प्रश्न यस्तो उब्जो खुलेआम पनि भने न्युरोडतिर हामी हिँड्दा किन म 2046 कन्टिन्युस काठमाडौँ छु क्या उहाँहरू पढ्न आउनुभन्दा अगाडि छु क्या म काठमाडौँमा र म त्यही पटमुद्दै स्कुल पढेँ र उहाँहरूको एक एक के अरे भर्ना भएको कुरादेखि लिएर सबै कुरा म थाहा पाउँदछु क्या कति सालसम्म कुन क्याम्पस पढे पनि थाहा पाउँदछु हेर्नुहोस् है त्यसपछि गएर उहाँहरूले के प्रश्न चिन्ह खडा गरे उहाँहरूलाई भन्दाखेरि जनताले पुलिस र गुन्डा मिल्दा रहेछन् अहिले जसरी पुलिस र नेता मिल्छन् भनेर टिल नाउ अहिलेसम्म जो चार्ज भइरहेछ नि दिनदिनै अनि पुलिस र गुन्डा मिल्दो रहेछन् छोरी दिँदो रहेछन् भन्ने एउटा चार्ज निरन्तर भइसकेपछि त्यसपछि अब कन्ट्रोलभन्दा बाहिर गयो हेर्नुहोस् र पछिल्लो कालमा विभिन्न किसिमको जनयुद्ध तपाईँको पिस प्रोसेसमा आइसकेपछि शान्ति उसमा प्रक्रियामा आइसकेपछि ती गुन्डाहरू फेरि के गरे त भन्दाखेरि कहिलेका गुन्डाहरू ठुल्ठुला नव उदयमान भएका नेताहरूसँग र पुरानो नेताहरूसँग छोड्दै नयाँ नेताहरूसँग एट्याचमेन्ट भएर फेरि त्यही प्रक्रिया दोहोरियो र अब जनता त्यो किसिमको रहेन एडभान्स टेक्नोलोजी दिमाग भएका पुष्ट आइसकेपछि त्यो प्रहरी प्रशासन त्यो अधिकृतलाई पनि भरम फिजाउन गाह्रो भयो के हेर्नुहोस् भरम फिजाउन गाह्रो भयो चित्त नदुखाउनु सर्वेनाथ खनालजी चिफ हो
वहाँ सबलाई विगतका सबै जे जस्तो होस् सबैको म शान्ति सुरक्षा हेर्ने आर्मीदेखि लिएर प्रहरीदेखि सबलाई म आदर गर्छु तर मैले क्रिटिसाइज गर्न म छोड्दिनँ यस कारणले छोड्दिनँ मलाई पनि गलत आरोप लगाएर ठुनेको छ क्या सर्वेन्द्र खनालले सर्वेन्द्रनाथ खनाल चिफ साहब हुँदै यही हाम्रो गृहमन्त्री हुँदाखेरि मलाई 9 महिना 9 दिन जुन ठुन्यो नि एउटा सामान्य लेनदेनमा र मनोहर भट्टा भन्ने जन्तुले म गर्छु कारवाही थारूल त टिकापुरको केस लगाएर सिद्ध्याउँछु भनेर जुन भन्यो यसको अदाय चाहिँ अझै भोग्नै बाँकी छ मैले सच्चिनुहोस् भन्छु अनुरोध गर्छु गृह मन्त्रालय र तपाईँको पुलिस प्रशासनलाई म सच्चिन भन्छु अझै पनि किन यिनले गर्दैन यिनले रुकुम रोल्पामा रोमियो अपरेसन र किलोसेरो टूमा अन्य अत्याचार र यस्ता गुन्डाहरूले नामुट बनाउँदाको अझै विद्रोहमा कन्भर्ट भएको हेर्नुहोस् विद्रोह भयो त्यो बेला जनताले विद्रोह रोज्न बाध्य भए आज उनले रेफ नगरिदिए भए दुनियाँ नगरिदिए भए एउटा जनमोर्चा र एकटा केन्द्र मसालकै अलिक कडा दिमाग राख्ने नेताहरूलाई इन्काउन्टर नगरिदिए भए तपाईँको माओवादी यत्रो अगाडि आउने थिएन यसको लागि त विशेष फेरि धन्यवाद पनि हो क्या पुलिस प्रशासनलाई गोबर बुद्धिको उच्च मूल्याङ्कन भयो क्या तिनीहरूको संस्थाको यी व्यक्तिहरूले दीपक मनाङ्गे जस्ता डनलाई धेरै उत्पादन गरे एक अर्को कुरा तिनै गुन्डा कहाँसम्म कमजोरी गरे भने आर्थिकमा त हात हाले नेतासँग उनको एट्याचमेन्ट भयो आफ्नो लाइफ सर्भाइभ र तपाईँको ठेक्कापट्टा दुनियाँमा हात हाल्नको लागि क्याम्पसमा पनि तपाईँको स्वतन्त्र विद्यार्थी युनियनदेखि लिएर क्रान्तिकारीदेखि लिएर नेमी सङ्घदेखि लिएर सबलाई तपाईँको के त्यही गुन्डागर्दीको रूपमा प्रयोग गरे कसको रूपमा आडमा प्रयोग गरे त भन्दाखेरि नेताको आडमा प्रयोग गरे त्यो नेतालाई पनि घाँडो भयो उनको युनियन लिडर पनि घाँडो भयो र त्यही युनियनभित्रका व्यक्तिहरू तपाईँको पुलिसमा गइसकेपछि यो बदला लिएका हुन् हेर्नुहोस् लास्ट म देख्छु म भन्छु तपाईँलाई लास्ट अवस्थामा आज मैले यत्रो आक्षेप लगाइसक्दाखेरि कुनै पनि पुलिस प्रशासनको मान्छे डाँडा किच्छ र आफूलाई खोप स्वच्छ सम्झिन्छ भने यदि उहाँको यो चिफ भइसकेको मान्छे रिटायर भइसकेको मान्छे दीपक मनाङ्गे र घाइटेर तपाईँको चरी जस्ता लगायत अन्य मिलन गुरुङको जस्तो हबिगट महेश बस्नेत कमरेडसँग मिलेर त्यो के हो त्यो मुले एउटा जाव प्रदेशको सांसदलाई हाइजेक गरेर ल्याउनु त्यो हो कानुनी प्रक्रिया चिप भइसकेको मान्छे र सांसद भइसकेको मान्छे हाम्रो महेश कमरेड अग्रज कमरेडले त्यो त हबिगट नदेखाउनु पर्ने नि त देखाए नि त मतलब कुन पेरी फेरीबाट आएको मान्छे हो कुन स्कुलिङबाट आएको मान्छे हो भन्दा यो देशको टप 1% बनाउँदा पनि उसले काहीँ न काहीँ बिहेव रङ देखाउँदछ लानु चौधरी त कृषि गरिरहेछ सबलाई थाहा छ थारूको बच्चा हो र किसानको बच्चा हो होइन र अर्को कुरो एप्रोच मेरो नपुग्ने होइन लिन सक्थ्यौँ तर म एप्रोच लिन किनभने नपढेका राज्यसँग कनेक्सन नभएका भिजी स्वाट कुनै पनि स्थिति नाजुक भएका व्यक्ति कृषि गर्छ भन्ने दलाल दलालवादी पुँजीवादी फटाहरू समाजका अपराधीहरूलाई सजिलै पैसा र बिटो देख्ने र त्यो एउटा गरिब मास्टर सोझो किसानमाथि जब अत्याचार हुँदाखेरि र म जस्तो मान्छे फेरि किसानमा पनि म आएँ हेर्नुहोस् भले म किसान क्रान्तिमा फेरि पर्दा पछाडि नै छु म धेरैले थाहा छैन होला है यो सङ्गठनमा छैन ऊ सङ्गठनमा छैन तर किसानी छु भन्छ यो मान्छे भन्ला उहाँहरू जस्तो झोले किसान कम्पनी दर्ता गरेर अनि पैसा ल्याएर अहिले सरकारलाई खोज्दाको घाँडो भइरहेछ मनोजी आदरणीय जनसमुदायहरू आजको दिनसम्म राज्यले यत्रो राम्रो यसै तपाईँको मिडियामा त फेरि छस मैले खोज्न पारिवारिक पृष्ठभूमि भन्नु होला अहिले छस मैले एउटा पनि मेसेजिङ दिन खोजेको के किसानको कुरामा जोडिएको कारणले गर्दाखेरि यस्ता मान्छेहरू अहिले झोले किसान कम्पनी दर्ता गरेर ठुल्ठुला अनुदान लगेर नेतालाई खुवाएर अहिले सरकारले कहाँ खोज्न जाम भइरहेछ पावर पनि छ सबै छ तर यथार्थ रूपमा जो किसानी काम गरिरहेछ त्यो मान्छे लघु वित्त फाइनेन्सको नाउँमा सहकारीको नाउँमा तपाईँको 24-24 18-18% तिरेर 2-3 लाख रुपियाँमा तपाईँको जग्गा लिलाम भएको मैले देखिरहेछु अस्ति मात्रै यो केसमा मैले हात हालेँ कैलाली र कञ्चनपुर बाँके बर्दिए नवलप्रासीसम्म हेर्नुहोस् भने मेरो प्रश्न उठाउँछन् भने क्या तर त्यो झोले ऊ र काली माटीको कुरा उठाइदिउँ काली माटीको त जति व्यवस्थापन गरेको देखिन्छ नि त्यहाँ छैन किन कृषि मन्त्रीले घेरे थिए त्यहाँका व्यापारीले 1 लाखको टेन्डर हाल्नेको पसल 5 लाखसम्म बिक्री गर्दछ हेर्नुहोस् अनि उसले निकाल्नु परेन अनि त्यो जाइ लाग्नु परेन राज्यकोमा त्यो किसिमको सिस्टम र भ्रष्टाचार त्यो चाहिँ देख्दैन र एउटा सामान्य व्यक्तिले डाँका र चोर के अरे तपाईँको देख्छ गुन्डा देख्छ भने त्यो पुलिस प्रशासन त्यहाँनिर आँट गर्दैन यो मेरो विशेष अनुरोध हो अहिले आउने नयाँ अलिकति एडभान्स माइन्डका पढे लेखेका अलिकति जुझारु टाइपका अलिकति अन्तर्राष्ट्रिय च्यानलमा या सेक्युरिटी फोर्समा नलेज भएका अग्रजहरू आउनु भएको छ
लामो अनुभव खारेर पनि आउनु भएको छ धेरै दुःख पृष्ठभूमिबाट पनि आउनु भएको छ डीआईजी एआईजी साहबहरु हैन अलि प्रदेशसम्म भइसक्यो केन्द्र ढुङ्गा छोडेर हामी पुनः दिवा जस्तै नेपालमा धेरै गुण्डाहरुको इन्काउन्टर गरियो नि हजुर मनाङलाई त केही गर्न सकिन कसैले आज फेरि गहन विषय तपाईले उठाइदिनु भयो अस्ति यस्तै गहन विषय प्रश्न गरेर भरत ढाल जस्ता नलायकको नाम लिनुपर्ने भयो आज फेरि गुण्डा समेत परिचालित गर्ने धार्मिक समेत परिचालित गर्ने र नेताले परिचालित गर्ने उहाँ शिवसेनाको मान्छे हो सिधा कुरा बाल ठाकरेजीको मान्छे हो उहाँ एक दीपक मनाङ्गे दीपक मनाङ्गेजी राम्रो च्यानलको मान्छे हो त्यो त हो कुमार कान्छा गायक हुनुहुन्थ्यो नि हजुर उहाँकै टाइमदेखि उहाँको आवश्यकता छ हो एक दोस्रो उहाँ पारस शाहजीसँग उहाँको लिङ्क हो विगत उहाँ रापर्वसँग पशुपति शमशेर जबराज्यूले पनि सपोर्ट दिएको व्यक्ति हो केपी कमरेडले पनि दिएको व्यक्ति हो वामदेव गौतम कमरेडले पनि दिएको हो त्यसपछि गएर नेपाली कङ्ग्रेसको अघि नामले नरसिंह केसी लगायत र तपाईँको बितिहाल्नु भयो खुम्बार खड्काले प्रयोग गरेको व्यक्ति हो हेर्नुहोस् है तेस्रो पछिल्लो राजनीतिक पृष्ठभूमिमा तपाईँको विभिन्न जनजाति र माओवादी केन्द्रमा राम्रो लिङ्क र कनेक्सन भएको व्यक्ति हो जुन मैले तपाईँले पोल खोलेँ उनले हतियार दिएको थियो होइन यस कारणले इन्काउन्टर गर्न गरेन पुलिस पनि कौनसा गतिलो भेजा भएको के अरे दिमाग भएको मान्छे छन् भेजा स्वाट छन् ट्रेनिङले उनले भेजा बनाइदिन्छ जति ब्रेन भए पनि तपाईँको ओह्रालो लागे मृगलाई नै लखेटेछ यिनीहरूले हतियार मिसयुज गरेछ हतियार मिसयुज गरेछ नि त यिनीहरूले त्यो ठाउँ यहाँ सुन्नुहोस् मेरो ठाउँमा कहाँ समेत पुलिसले अपराध गरेछ होइन दीपक मनाङ्गेसँग जोडियो है तपाईँ लागि भन्नुभयो पुलिसमै धेरै क्यान्डिडेट भयो पुलिस र दीपक मनाङ्गे राजीव गुरुङको नङ मासुको सम्बन्ध छ मनोजी आदरणीय जनसमुदायहरू यो पनि बुझिराख्नु होला नङ मासुको सम्बन्ध छ धेरै त दीपक मनाङ्गेलाई बाध्यात्मक हिसाबले हनुमान ढोकामा आउने अफसरहरूले नै उनलाई गुन्डा बनाएका छन् पटक पटक अपराध गर्न लागेका छन् किनभने उसले पे गर्नु पऱ्यो पुलिसलाई प्रशासनलाई होइन नेपाल सरकारको प्रशासनलाई मुद्दा दर्ज गर्नु पऱ्यो तपाईँको सिडिओ कार्यालय उ गर्नु पऱ्यो नेतालाई पक्ष आफ्नो फेभर मुद्दा सफाई पाउनको लागि नेतालाई फेभर गर्नु पऱ्यो पैसा कहाँ त ल्याउने त उनले गुन्डागर्दी फेरि गर्नु परेन त्यो गुन्डागर्दी बनाउने को भनेर यहाँ प्रश्न आउँछ क्या यो संरचनाको मैले नाम लिएँ हेर्नुहोस् है मेरो ठाउँमा पनि के गर्यो भने अस्ति मात्रै अहिले भर्खर मैले एउटा अख्तियारको मुद्दामा हालेर मेरो छिमेकी सधियार छिमेकी जगन्नाथ खनाल भन्ने जन्तु अहिले लेखनदास भएर बसेका छन् रिटायरपछि उनले के समेत गरिदियो भने त्यो पृष्ठभूमि मेरो मान्छेमा हात हालिदिएपछि मैले त्यो काम गरेँ एउटा हवलदारलाई प्रयोग गरेर लम्की चोह नगरपालिकाको लम्की चौकीबाट गाँजा बेच्न लगाइदिएर चरस बेच्न लगाइदिएर धेरै उत्पादन गरेर तपाईँको तिनलाई उल्टा पकड्न लाएँ जबकि मेरो उमेरले उनी सानो तर मेरो काका नाटा पर्थे हेर्नुहोस् है म छुराउने जाने क्रममा ती व्यक्तिले बहुत नराम्रोसँग गरे र मेरै नजिकको मान्छेसँग नक्कली कागजमा तपाईँको कैलाली जिल्लाको धनगढी जिल्ला अदालतको अवहेलना गरेर उहाँ सिधा तपाईँको कागज गरेर नेकपा एमालेको मान्छे उ त हेर्नुहोस् है गरेर तपाईँको सिधा त्यो मान्छेलाई ललित चौधरीले घरबार विहीन बनाउने काम गरे जगन्नाथ खनालले हेर्नुहोस् शङ्कर बोहरासँग गरेर जो झपट रावलको नजिक छन् अहिले भीमरावलको नजिक व्यक्ति हो मेरै गाउँले हो हामी यो तिनटै एउटै छरछिमेक हो तर गलत कुरा गर् लहानु राम चौधरीले बाउको पनि विषले मैले बाँकी राखेको छैन सामाजिक अपराध गर्दाखेरि म छोड्नेवाला कसैले छैन किनभने सच्चिनुपर्छ क्या हामीले सच्चिनुपर्छ हेर्नुहोस् है त्यता लगेँ अब पुलिसले आफ्नो फाइदा भएन भने यस्तो पनि काम गर्छ त्यो दीपक मनाङ्गेलाई त डन बनायो पुलिसले सानो सानो एउटा गाउँघरमा पनि बाँकी राखेन अहिले सबभन्दा राम्रो ड्रग्सको काम हुन्छ भने कैलाली र बाँके बर्दिए कैलाली कञ्चनपुर यति चार जिल्लामा अधिकांश हुन्छ र यहाँका अधिकांश जो मैले दुई नम्बर प्रदेशमा भेटाएँ यस्तै किसिमको अपराधीकरण भेटाएँ अस्ति मात्रै सर्लाही भक्तिपुरको मैले चौकीमा गएँ यही किसिमको मैले हविगत भेटाएँ आज कैलाली कञ्चनपुर बाँके बर्दिए पनि यो किसिमको नलायक दिमाग भएका र तलब र राज्यले दिएको सुविधा सन्तुष्टि नभएर थप अपराधी जन्माइदिएर आफ्नो फुली लाउने र पैसा कमाउने जुन दाम कमाइरहेछन् मैले त्यो पुलिसको मैले पर्दाफास गरेँ हो अन्यथा नलिनु होला इमान्दार पुलिस इमान्दार अफसरको लागि लहानु चौधरी न मिलिट्रीको लागि विपक्षमा छ न प्रहरीको लागि विपक्ष छ न कर्मचारीको न अन्य भ्यू राख्ने पार्टी नेता जनसमुदायको विरुद्धमा छैन म आम जमुन समुदाय र यिनै संरचनाभित्रको पक्षमै छु तर के मैले भने
क्लिन हुनु पर्यो किनभने सोझो घर गरिबी टार्छु म इमानदार बन्छु राज्यको प्रति भन्ने मान्छे यी नाम मैले लिएको ठाउँमा मनोजी बिचारा पीडित छन् उच्च मूल्याङ्कन छैन आज राम्रा राम्रा महिलाहरू पुलिसमा छन् आर्मीमा छन् हाकिमको नजिक हुन सके ठाउँमा उनको फुली बढिरहेछ यो कुरा पनि आइरहेछ हामी कहाँ कुनै दिन नेम लिस्ट पुर्याइदिउँला आवश्यक परे खण्डमा त्यो पनि संरचना छ हामीसँग विशेष मसँग छ त्यो संरचना ल्याउन सक्ने एक अर्को कुरो पुलिसमा पनि जसले पैसा दिन सक्छ जसले यति समेत ऊ भएको छ जसले आफ्नो गर्लफ्रेन्डको नाउँमा वुमेन्स ह्यान्ड ओभर गर्न सक्छ त्यहाँसम्म अनैतिक क्रियाकलाप पनि फुलीभित्र भइरहेछ खै यो प्रहरीभित्रको यो दीपक मनाङ्गेसँगै जोडियो क्या मैले भन्न खोजेँ दीपक मनाङ्गे त पैसा दिएर आफू बस्नलाई त्यतिसम्म पुलिसलाई पक्ष पोषण गरेर दीपक मनाङ्गेलाई जहिले पनि हाई हाईमा राख्यो मिडियामा जहिले पनि गर्न त पुलिसले गरे हो नि पछिल्लो कालमा नसकेपछि गणतान्त्रिक सिस्टम पद्धतिभित्र नवसामन्तवाद नेताहरूको पछाडि जब दीपक मनाङ्गे राजीव गुरुङ लागे त्यसपछि इन्काउन्टरको कुरा आयो यस्ता धेरै इन्काउन्टर रमेश खरेलले पनि गरेका छन् मेरो ससुरालीका मान्छे हुन् मैले हबी एक सही कुरा गरिदिँदैछु हुन त सेलिब्रेटरी बनाइसकेछन् ज्ञानेन्द्र शाही र रमेश खरेललाई होइन हेर्नुहोस् है बनाइसकेछन् आज फेरि यसले अस्ति भरत दाहाल र खोक्रो राष्ट्रवादी गङ्गा चौधरी जस्ता नालायक र भरत दाहालको चरित्र हत्या गरे आज फेरि ज्ञानेन्द्र शाही र रमेश खरेलको गर्ला भन्यो यिनलाई के थाहा छ त्यो त हामीले यिनको जीवन रन गरेको लानु चौधरी स्टेन वाइज हेरेको छ नि स्टेन वाइज हेरेको छु मैले यिनी त फुली लाएर फलाने आयो भनेर डराउँथे मलाई त तपाईँको यतिसम्म मैले रिसर्च गरेको छु यहाँभित्र सायद भरत दाहालले लगाएको आरोप मेरो आफैमा गरिबीको कारणले या मेरो हेल्थको कारणले गर्दा म पैसा हुँदा हुँदै खल्टीभरि म हिँडेको छु नहुँदा पनि मैले तपाईँको खुट्टाले हिँडेको छु हेर्नुहोस् रातिसम्म आएको छु तर यिनीहरूको यसै हिँडाइमा मैले हरेक मै हुँ भन्ने मान्छेको गलत चरित्रको मैले हेरेको छु हेर्नुहोस् आज मैले माफी पाऊँ रमेश खरेलज्यू तपाईँले विगत फुली लगाएको गरेको र यस्ता तपाईँ जस्ता अरू ठप नवराज सिलवाल जस्ताले गरेको आज बच्नलाई रेशम चौधरीले दिल्ली भेट्न जाने मलाई पनि बचाउनुहोस् भन्ने अनि चौधरीलाई भेट्न दिल्ली जाने भेटेकै हो नि नवराज सिलवालले रमेश रेशमसँग जानुहोस् त अन्तर्वार्ता लिन जेलमा दिल्ली बजार जेलमा अन्तर्वार्ता लिन मिल्दैन कुनै दिन भन्ला नि त रेशम चौधरी आएको बेला सिलवालजी भेट्न जानुभयो त्यहाँ भेटेकै हो नि दिल्लीमा उनी बसेको रेशम चौधरी बसेको र सिलवाल बसेको मैले होटलै पट्टा लगाएर 22 दिन बसेको म पनि यिनीहरूको ट्रान्जिट पोइन्ट पट्टा लाउनलाई यिनी के अनुसन्धान गरेका छन् लानु चौधरी हिँडेर अनुसन्धान गरेका छन् आज कोही फुली लगाएर जनतामाथि राज गरेर तपाईँको टोरमटोर गर्दैछ सिस्टमलाई भने कोही कुर्सीमा बसेर टोरमटोर गर्दैछ भने कोही आफ्नो घर चलाउनलाई एउटा फेरि पनि सुरक्षित आवास र सुरक्षित जीवन रोज्ने मान्छेले घरिघरि डन बनाएको छ मैले धेरै पटक तपाईँको राजनीतिमा नआउनको लागि मैले मेरो परिवार सुरक्षित राख्नको लागि पटक पटक चेष्टा गर्दाखेरि म माथि एट्याक गरेका छन् कहिले वाइसिएल नाममा कहिले फलानीको नाउँमा कहिले माओवादी के अरे तपाईँको माओवादीको नाउँमा अस्ति मात्रै तपाईँको म गर्छु कारवाही भनेर एउटा नक्ली केस भिराइदिएर तपाईँको कोषाध्यक्षलाई भिराइदिएर तपाईँको 9 महिना 9 दिन लगाएर ठप कारवाही गऱ्यो नि त्यो म सिङ्गम हुँ भन्ने जन्तु त्यो मनोहर भट्ट भन्ने हेर्नुहोस् है यही मिडियाबाट मैले यस्ता यस्ता अवसरहरूलाई र यस्ता यस्ता मान्छेलाई म चेतावनी दिन चाहन्छु अझै क्रान्ति रुकेको छैन नयाँ क्रान्ति हुन सक्छ यो सिस्टम गणतन्त्रको नाउँमा फेरि अर्का दीपक मनाङ्गे हुन त गुन्ड बनाउँदा धेरैले खोजे किन रमाइलो हुँदो रहेछ पुलिस प्रशासन र उसलाई कर्मचारीलाई पैसा कमाउनु पर्ने हुन्छ नयाँ नयाँ लेखनदासलाई 500 रुपियाँ एउटा लेखेबाट 1000 रुपियाँ पाउनु पर्यो तपाईँको त यस्तो मुद्दा छ 5000 दिनुहोस् भन्नु पर्यो त्यो कर्मचारीलाई फाइलमा चेपेर अझै पनि दिने ऊ छ ट्रान्सपेरेन्सी इन्टरनेसनलले हिजो मात्रै त्यत्रो 58% डेटा दिएछ रियल रूपमा भएको छ म पनि भोग्दाखेरि के गरी मैले देखेँ त्यहाँभित्रको हेर्नुहोस् मसँग बार्गेनिङ पनि भयो तर म त दिँदैन म जेल काट्न तयार छु तर यो काम गर्दिनँ मनोजी आज नगर्नु कोजाइ लानु राम चौधरी यो स्थितिमा छ यिनीहरूको डासोटो मैले निभाए भए त्यो स्थितिमा हुने थिएन देख्नुभयो नि तपाईँले एउटा हैसियत नभएको मान्छे तपाईँको टपन पार्लियामेन्ट सिस्टममा रन गरे नि त सबै जनताले देखिरहेछ त सबैको चाहिँ यसो गरेर सुटेर गरेको पनि देख्नुभयो नि 8 सालसम्म होइन सारा मिडियामा देखायो नि यो हैसियतको मान्छे जाँदाखेरिको आज चटुर राज्यको माना भट्टा फुली लिएर
सट्टामा बसेर राज्यले दिएको सुविधा अझै सन्तुष्टि नभएर जुन नयाँ नयाँ यस्ता कुराहरू प्रपञ्च रहे आज लहनु चौधरी त्यसैको विपक्षमा बोल्दैछ. मैले भन्न खोजेँ दीपक मनाङ्गे राजीव गुरुङ डनसँग डनसँग यो कुरा जोडिन्छ भने पुलिस एफमा अस्तित्व छैन. त्यति मात्र होइन, तपाईँको ठुल्ठुला लगानीकर्ताहरू पनि एउटा गरिबी मानसिकता अझै मैले भन्नुपर्दाखेरि अब छुनु पर्ने भयो. ठुल्ठुला तपाईँको उद्योगमा लागेका उद्योगपति आफूलाई उद्योगपति भन्नेहरू त्यस्ता डनको लागि 1% 2% तपाईँको सेयर छुट्याएर हामी जस्ता गरिब जनतालाई लुट्नलाई महँगी बढाउन नेतालाई खुट्टा ढोकेको स्थिति छ. ठुल्ठुला नेताहरू अहिले ठुल्ठुला समाजसेवी भनाउँदाहरू तपाईँको सांसद बनेको स्थिति छ र आज त्यही दीपक मनाङ्गे डन जस्ता लगायत अन्य डनहरूलाई दिनको लागि 1-2% पैसा दिएको नाउँमा हामी गरिब जनतासँग र दिए राजीव गुरुङ त सामान्य सांसद हुनुहुन्छ, अब बल्ल त्यो चक्रव्यूहबाट निस्किनु भयो नि त. उहाँ निस्किया छैनन्, अझै निस्किया छैन. यो भ्रम नपाल्दा हुन्छ राजीव गुरुङज्यूले, म उहाँलाई सुझाव दिन चाहन्छु. किन अब त वैधानिक भयो, उहाँ सांसद हुनुभयो, अब त वैधता त प्राप्त गर्नुभयो. अब हिम्मत गरोस् त नेपाल प्रहरी आफूलाई राष्ट्रवादी र जनताको प्रहरीदार ठान्छ भने अब औँला ठरी अवस्था हेरौँ त. अब नेताको मन नपर्ने मान्छेले इसारा दिएपछि मानव अधिकारको नाउँमा इन्काउन्टर गर्ने के उसँग राज्य थिएन, प्रहरीको कार्य दिशा निर्देशिका थिएन, अदालत थिएन, 3-4 तहको अदालत छैन, अनि राष्ट्रिय मानव अधिकारले के त्यो शङ्कर भगवान्को गाडी घन्टा बजाए जस्तै शङ्ख बजाए जस्तै बकिराख्या हुन्छ, त्यो थिएन. अर्को इन्काउन्टर हुन्छ, उसको मानव अधिकार हनन गरिन्छ भने अर्को चाहिँ सांसद हुन्छ. लाज लाग्नुपर्छ कि पर्दैन त्यो पार्टीलाई, त्यसलाई सिफारिस गर्ने व्यक्ति यस्तो व्यक्तिले सिफारिस गर्ने पार्टीका क्याडरलाई लाज लाग्नुपर्छ कि पर्दैन, ढिकार्नुपर्छ कि पर्दैन, तपाईँ मान्नुहोस्. किन आज कानमा तेल हालेर बसेका छन्, कानमा तेल हालेर किन बसेका छन् मान्नुहोस् न. मैले भन्न खोजेँ राजीव गुरुङ हुनुपर्छ होइन, उहाँ सुध्रिनु भएको छ भने यसको लागि क्षमा छ, पक्कै पनि सुध्रिनु भएको छ कि. तर मेरो त्यो ठम्मै होइन, उहाँ अझै लिगलाइज कानुनी प्रावधानमा धेरै अगाडि हुनुभयो. किन सांसद बन्नुभयो, प्रादेशिक सांसद बनिसकेपछि उहाँ वैधता प्राप्त गर्नुभयो नेपाल सरकारले र नेपाल सरकारले बनाएका जति कानुनको. उहाँ के गर्नुभयो त भन्दाखेरि सेल अफ वन द ओनर पर्सन, बुझ्नुभयो, एउटा प्रदेशिक मेम्बरको या सांसदको हैसियत के हुन्छ, सेल ओन द मेम्बर पर्सन ओनर पर्सन हुन्छ. हेर्नुहोस् त्यो ठाउँमा उहाँलाई लगिएको छ अहिले, अनि यिनको पार्टीमा विवाद नभए कहाँ हुन्छ. अनि तपाईँले त्यो एउटा कुरा फेरि यहाँ जाँदा जाँदै तपाईँले अनि फायरिङ गरिदिनु भयो नि दीपक मनाङ्गे, उहाँ भाग्नुभयो, 3 महिना बस्नुभयो, उहाँ सिक्किम गएर बस्नुभयो, दार्जिलिङ गएर बस्नुभयो, तपाईँले गोली हान्दा झ्यालबाट भाग्नुभयो, उहाँ भाग्नुभयो. उहाँलाई जे होस् त्यो हाम्रो मैले उहाँले जे भन्नुभयो मैले बचाउन सक्ने यति नै थियो, उहाँले सहयोग गर्छु भन्नुभयो. आर्थिक सहयोग कति गर्नुभयो मलाई थाहा छैन, त्यो कुरा चाहिँ पार्टीमा मैले त हटियारको मात्रै दिनुहुन्छ कि दिनुहुन्न भने म दिन्छु भनेर उहाँ दिनु पनि भयो होइन, टास्क फोर्सलाई दिनु पनि भयो उहाँले हतियार जति 50% त हामीसँग छँदै थियो, ठप उहाँले ठपेपछि हामीलाई कारवाही गर्नको लागि सजिलो भयो भ्यालीमा हेर्नुहोस् है. अनि आर्थिक रूपले त उहाँले सहयोग गर्नुभएको थियो किनभने हामीसँग तपाईँको पैसाहरू उठाउन त उठाइराखेको थियो पार्टीले, यहाँको आर्थिक विभाग यहाँ भ्याली उपत्यका कमिटीले तपाईँको पैसा उठाइरहेको थियो, आर्थिक निकै नै चाहिएको थियो किन नेतालाई पनि महँगा महँगा सामान र उहाँलाई दैनिकी एउटा क्याडरलाई तपाईँको 30,000 रुपियाँ खर्च हुन्थ्यो. हेर्नुहोस् सामान्य भन्दा सामान्य कार्यकर्ताको माथि पार्टीले भाडा र खाना लाउनेदेखि लिएर पढ्ने स्कुलदेखि लिएर उहाँको परिवार पालन पोषणदेखि महिनाको 30,000 रुपियाँ खर्च हुन्थ्यो. हेर्नुहोस् एउटा क्याडरलाई अब 40-45 हजारको जनसङ्ख्यामा यहाँ सबै मजदुर विभागदेखि लिएर तपाईँको विद्यार्थीदेखि लिएर पिएलएदेखि लिएर तपाईँ सङ्गठन विभागदेखि लिएर बुद्धिजीवीदेखि लिएर शिक्षक सङ्गठनदेखि लिएर सबै मोर्चाबन्दीका साथीहरू यहीँ हुँदाखेरि त 40-45 हजार त यहाँ मान्छे बसेका थियौँ हामी हेर्नुहोस् समर्थकहरू र काम गर्नेहरू.